अघिल्लो पटक राष्ट्रिय दल बन्न नसकेको राप्रपा प्रतिनिधि सभामा बलियो शक्तिको रूपमा फर्किँदै चुनावी सफलतापछि खेल्ने भूमिकालाई लिएर चासो। प्रतिनिधि सभाको समानुपातिकमा एमाले मतान्तर बढ़ाउँदै निर्वाचन आयोगलाई प्रभावकारी नहुन एमालेको आग्रह, थ्रेस होल कटाउन एकीकृत समाजवादी र जनमत पार्टी संघर्ष गर्दै। चुनावको खर्च विवरण पेश गर्न उम्मेद्वार र दललाई निर्वाचन आयोगको निर्देशन 35 दिनभित्र विवरण बुझाउनु पर्ने। चीनका मुख्य व्यापारिक शहर सांघाई र बेजिङमा प्रदर्शन चर्किँदै गएपछि सुरक्षा व्यवस्था कसिलो, कोभिड नीतिले जनजीवन अप्ठ्यारोमा परेको भन्दै प्रदर्शनकारी आक्रोशित। र अन्डर 19 राष्ट्रिय पुरूष क्रिकेटमा सुदूरपश्चिम प्रदेशको लगातार चौथो र कर्णाली प्रदेशको दोस्रो जीत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्यसँगै गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासले 30 वर्षभन्दा बढ़ी समय व्यतीत गरिसकेको छ। 3 दशकको अवधिमा पटक पटकको विभाजन झेलेको राप्रपा कुनै समय सत्ता राजनीतिको निर्णायक शक्ति समेत बनेको थियो। गणतन्त्र स्थापनापछि पुरानै एजेण्डा सहित हरेक जसो चुनावमा प्रतिस्पर्धा गर्दै आएको राप्रपाले यो पटक भने केही उत्साहजनक सफलता पाएको छ। अघिल्लो पटक राष्ट्रिय पार्टी समेत बन्न नपाएको राप्रपाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 60 सीट जितिसकेको छ भने समानुपातिकमा सीट पाउनका लागि चाहिने भन्दा बढ़ी मत नै पाएको छ। चुनावी सफलतापछि राप्रपाले संसदमा खेल्ने भूमिकाप्रति धेरैको चासो छ। 2046 सालको राजनीतिक परिवर्तनपछि पूर्ववंश भनिएकाहरूको पार्टीको पहिचान बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निकै उतार चढ़ाव झेलेको छ। बहुदलीय व्यवस्था बहाली भएपछि राप्रपा थापा र राप्रपा चन्दको नामबाट 2 पार्टी बनेका थिए। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको पार्टी र अर्को पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको पार्टीले 2048 को आम निर्वाचनमा खासै उल्लेख्य प्रदर्शन गर्न सकेनन्। त्यति बेला थापा नेतृत्वको पार्टीले 1 सीट जित्यो भने चन्द नेतृत्वको पार्टीले 3 सीटमा विजयी भयो। निर्वाचन पछि पार्टी एकता गरेका थिए। 2051 को मध्यावधि निर्वाचनमा सो पार्टीले प्रतिनिधि सभामा 20 सीट जित्न सफल भयो र संसदको तेस्रो ठूलो दलको रूपमा स्थापित बन्यो। त्यसबेला कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्दा चन्द नेतृत्वमा रहेको एउटा समूह एमालेसँग गठबन्धन सरकारमा सामेल भएपछि दलमा पुनः विभाजनको श्रृंखला शुरू भयो। एमालेसँग गठबन्धन सरकारमा सामेल पश्चात 2053 फागुन 29 गते चन्द तेस्रो पटक नेपालका प्रधानमन्त्री बने। सूर्यबहादुर थापाको नेतृत्वमा रहेको समूहले कांग्रेससँग गठबन्धन गरेको थियो। गठबन्धन गरेर सरकारमा सामेल हुने विषयले पुनः राप्रपा भित्र फुटको अवस्था आयो। पार्टीले लोकेन्द्र बहादुर चन्द र 9 समर्थकलाई निष्कासन पनि गर्यो। पछि चन्दले आफ्नै पार्टी शुरू गरे। 2056 को निर्वाचनमा पनि दुवै पक्ष एक्लै सहभागी भए। सूर्यबहादुर थापाले 11 सीट जिते भने लोकेन्द्र बहादुर चन्द नेतृत्वको पार्टीले कुनै पनि सीट जित्न सकेन। पुनः चुनाव पश्चात यी दल बीच फेरि एकीकरण भयो। दोस्रो पटक भएको एकीकरणको केही समयमै पुनः 2061 मा पार्टी पुनः विभाजित भयो। पार्टीका पूर्व अध्यक्ष थापाले राष्ट्रिय जनशक्ति पार्टी नामक नयाँ दलको गठन गरे। 2063 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको विभाजनको रूपमा कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल दल गठन गरे। संविधान सभा पहिलो निर्वाचन 2064 मा राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक तर्फ 8 सीट जितेको थियो, जसको पार्टीको नेतृत्व पशुपति शमशेर जबराले गरेका थिए। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले 4 सीट जितेको थियो। 2070 मा राष्ट्रिय जनशक्ति पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गाभियो। त्यसबेला सूर्यबहादुर थापाले पार्टीको नेतृत्व गरेका थिए। दोस्रो संविधान सभामा सो दलले प्रत्यक्षमा 3 र समानुपातिक तर्फ 10 सीट सहित 13 सीट जितेको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले समानुपातिकमा 24 सीट जित्दै दोस्रो संविधान सभाको चौथो ठूलो राजनीतिक दल बन्न पुग्यो। 2073 मक्सिर 6 मा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच एकता भयो र पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी राखियो। एकीकरण पश्चात 2073 फागुनमा पार्टीको अध्यक्षमा कमल थापा चुनिएपछि गत 2074 को निर्वाचनमा थापाकै नेतृत्वमा पार्टी चुनावमा सहभागी बन्यो। प्रतिनिधि सभा निर्वाचन 2074 मा राष्ट्रिय प्रजातन्त्र पार्टीले केवल 1 सीट जितेको थियो, जसमा राजेन्द्र लिङदेन मात्र निर्वाचित भएका थिए। समानुपातिकमा 3% पार गर्न असफल भएपछि सो पार्टी राष्ट्रिय पार्टी हुन असमर्थ भयो। यसले 1, 3 र 6 प्रदेश सभामा 1-1 सीट जितेको थियो। यस पटकको निर्वाचनमा हालसम्म सार्वजनिक मत परिणाम अनुसार राप्रपा
राप्रपाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 7 स्थानमा जीत हासिल गर्दै 6औं स्थानमा छ भने प्रदेश सभाको प्रत्यक्षतर्फ 11 स्थानमा जीत सुरक्षित गरेको छ। उता विश्लेषकले भने राप्रपाको यस पटकको चुनावी परिणामलाई पार्टीको एजेण्डा भन्दा पनि नेतृत्वमा आएको फेरबदलको सफलता दर्शाउँछन्। विश्लेषक दाहालले भने नयाँ नेतृत्व आयो गयो र मान्छेलाई के लाग्यो भने यो पार्टीमा नयाँ मान्छे आए, कम्तीमा पुरानाहरूको विकल्प यो पनि एउटा मतको हिसाबले नेतृत्वको हिसाबले हुन सक्छ भन्ने लाग्छ। तर यो चाहिँ एजेण्डाहरूमा प्राप्त मत होइन। अर्कोतिर कांग्रेस र कम्युनिस्ट जस्ता पार्टीहरूले जनताका सपनाहरू पूरा गर्न नसकेपछि व्यक्तिमा केन्द्रित भएर मान्छेले भोट हाले, नयाँ मान्छेमा। गत 2078 मक्सिरमा भएको एकता महाधिवेशनबाट अध्यक्षमा राजेन्द्र लिङदेन सुनिएपछि राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेका थिए। थापा यस पटक पनि एमालेको चुनाव चिन्ह सहित मकवानपुर क्षेत्र नम्बर 1 बाट चुनाव लडेका थिए। तर थापाले राप्रपाका दीपक बहादुर सिंहसँग पराजय बेहोरे। सिंह 27,816 मत सहित विजयी हुँदा थापा 25,420 मत सहित तेस्रो स्थानमा खुम्चिए। अध्यक्ष लिङदेनको उदयपछि यो पार्टीमा राप्रपाले आफूलाई नयाँ शक्तिको रूपमा उभ्याएको छ, जसलाई उनको योगदानको रूपमा हेरिएको छ। झापा 3 बाट लगातार दोस्रो पटक जितेका अध्यक्ष लिङदेनले भने अघिल्लो निर्वाचनको तुलनामा पार्टीको मत सन्तोषजनक भए पनि परिणाम अपेक्षाकृत नभएको बताएका छन्। उनले भनेका छन्, हामीले अहिले जुन मत परिणाम प्राप्त गरेका छौं त्यो विगतको तुलनामा हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै उपलब्धि हासिल गरेको जस्तो देखिन्छ। तर पनि अहिले प्राप्त गरेको परिणाम चाहिँ अपेक्षाकृत अथवा हामीले अपेक्षा गरे जस्तो चाहिँ आएको अवस्था होइन। लिङदेनसँगै चितवन 3 बाट विक्रम पाण्डे, मकवानपुर 1 बाट दीपक बहादुर सिंह, नवलपरासी पश्चिम 2 बाट ध्रुव बहादुर प्रधान, बाँके 2 बाट धवल शमशेर जबरा, रूपन्देही 3 बाट दीपक बोहरा, जुम्ला 1 बाट ज्ञानेन्द्र शाहीले चुनाव जितेका छन्। अघिल्लो पटक राष्ट्रिय पार्टी बन्न नसकेको राप्रपाले यो पटक पाएको सफलतालाई राजनीतिक रूपमा निकै महत्वपूर्ण मानिएको छ। राप्रपाको विरासत बोकेका मध्ये एक प्रमुख पात्र पूर्व प्रधानमन्त्री सन्त विगतलाई स्मरण गर्दै भन्छन्, सुरुमा त यो भर्खर बहुदलीय व्यवस्था आएला राप्रपा भनेर पब्लिकमा जानै गाह्रो थियो नि। त्यो बेलामा पनि 21-22 जना सांसद डाइरेक्टै चुनावबाट जितेर हाउसमा आए थिए र अब त्यो लक्ष्य प्राप्त गर्ने कुरा मनमा राखेर अगाडि बढ्नु पर्छ। अब पोहोरको तुलनामा राम्रो छ। त्यो गत सालको योभन्दा पहिलो संसदमा राप्रपाको जो उपस्थिति त्यो हेर्दाखेरि अहिले सन्तोषजनक मान्नु पर्छ। तर अब यतिकैले पुग्यो भने सन्तोष गर्नु हुँदैन। राजनीतिक रूपमा सक्रिय नभएका चन्द मूलधारका ठूला पार्टीबाट जनता असन्तुष्ट हुँदा त्यसको लाभ राप्रपालाई मिलेको विश्लेषण गर्छन्। पार्टीले पाएको सफलतापछि आगामी दिनमा अझ सशक्त पार्न नेतृत्वलाई सुझाव दिँदै चन्दले रेडियो कान्तिपुरसँग भने, यो बोलेको कुरा कायम गर्नु पर्यो। पार्टीभित्र एउटा समन्वय सबैसँग सरसल्लाह इत्यादि गरेर समन्वयको वातावरण कायम गर्नु पर्यो र यो लक्ष्य अहिले सन्तोषै गरिहाल्ने ठाउँ छैन। पोहोरभन्दा प्रगति हो, यो राम्रै हो। तर अझ अर्को चुनावमा त 42-50 आउनु पर्यो, त्यो लक्ष्य राख्नु पर्यो। निर्वाचनमा प्राप्त उपलब्धिपछि राप्रपाले अब कस्तो नीति लिन्छ र राजनीतिक कदम चाल्छ भन्ने चासो बढ़ी देखिएको छ। चुनावमा पाएको जनमतलाई अहिले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्धको मतको रूपमा अर्थ्याउन खोजे पनि संसदीय अंक गणितले राप्रपाको एजेण्डालाई फाइदा पुर्याउने खालको देखिँदैन। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्ता। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ दोस्रो स्थानमा रहेको नेकपा एमाले समानुपातिकमा भनी मतान्तर बढ़ाउँदै गएको छ। 94,52,277 मतगणना भएकोमा एमाले 25,60,939 मतसहित शीर्ष स्थानमा रहेको छ। प्रत्यक्षतर्फ अग्रस्थानमा रहेको कंग्रेस समानुपातिकमा भने 24,28,884 मतसहित दोस्रो स्थानमा रहेर एमालेलाई पछ्याइरहेको छ। त्यस्तै 10,86,222 मतसहित माओवादी केन्द्र तेस्रो स्थानमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी 10,67,586 मतका साथमा चौथो स्थानमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी 5,48,153 मतका साथमा पाँचौं स्थानमा छ। छैठौं स्थानमा रहेको जनता समाजवादी पार्टी जसपाले 3,35,041 मत प्राप्त गरेको छ भने
त्यसैगरी थ्रेस होल कटाएर राष्ट्रिय पार्टी बन्न जनमत पार्टी र नेकपा एकीकृत समाजवादीले संघर्ष गरिरहेका छन्। जनमत पार्टीले 2,67,144 मत ल्याउँदा एकीकृत समाजवादीले पछिल्लो विवरण अनुसार 2,54,710 मत प्राप्त गरेको छ। नेकपा एमाले निर्वाचन आयोगलाई पूराग्रही नहुन आग्रह गरेको छ। कतिपय स्थानमा आयोग आफ्ना उम्मेद्वारप्रति पूराग्रही भएको भन्दै आयोगको ध्यानकर्षण गराएको छ। निर्वाचन आयोगले दोलखाका 10 मतदान केन्द्रमा पुनः मतदान गर्न निर्देशन दिए पश्चात एमाले दोलखा, स्याङ्जा 2, बाजुरा र उदयपुर क्षेत्र नम्बर 1 मा पुनः मतदानको माग गरेको हो। पार्टी महासचिव शंकर पोखरेलले आज प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई ज्ञापन पत्र बुझाउँदै आफ्ना उम्मेद्वारले माग गरेका स्थानमा पनि पुनः मतदान गर्न आग्रह गर्नुभयो। महासचिव पोखरेलले कब्जा भएको भनिएका स्थानहरू कालिन्चोक बेगुम्पा मतदान केन्द्र क र ख, सेलुङ्गा गाउँपालिका 2, भुसाफेदा मतदान केन्द्रमा स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन आग्रह गर्नुभयो। त्यस्तै स्याङ्जाको चापाकोट नगरपालिका 3 दिसिङकोट आधारभूत मावि कमेरे, वडा नम्बर 4 को राम मन्दिर मावि, दार्सिङ नरसेवा र सोही स्थानको जनसक्रिय आधारभूत विद्यालय चिट्ठी पोखरी र दीनदयालु आधारभूत विद्यालयका सबै मतदान केन्द्रमा पुनः मतदानको माग गरेको छ। एमाले यी स्थानमा मृत्यु भएका र विदेशमा रहेका मतदाताको नामबाट पनि मतदान गराइएको आरोप लगाएको छ। यस्तै एमाले बाजुराका विभिन्न मतदान केन्द्रमा पुनः मतदान गर्न माग गरेको छ। एमाले उदयपुर क्षेत्र नम्बर 1 मा कतिपय मतदान केन्द्रमा अतिरिक्त मतपत्र गणनामा परेको भन्दै पुनः मतदानको माग गरेको छ। एमाले 5 थरमा आफ्ना उम्मेद्वार वसन्त नेमाङ विजयी भएको भन्दै तुरन्त प्रमाणपत्र दिन माग गरेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको खर्च विवरण पेश गर्न उम्मेद्वार तथा राजनीतिक दललाई निर्देशन दिएको छ। निर्वाचन सम्पन्न भएको मितिले 35 दिनभित्र तोकिएको ढाँचामा निर्वाचन खर्च विवरण पेश गर्न उम्मेद्वार तथा राजनीतिक दललाई आयोगले निर्देशन दिएको हो। सवारी साधनको प्रयोग, प्रचार प्रसार सामग्री ढुवानी, गोष्ठी अन्तर्क्रिया, अन्य प्रसार छापा एवं विद्युतीय माध्यम, कार्यालय सञ्चालन र प्रतिनिधि परिचालन लगायतका शीर्षकमा भएका खर्चको विवरण बुझाउनु पर्ने आयोगले जनाएको छ। आयोगका अनुसार उम्मेद्वारले निर्वाचनमा खर्च गर्दा प्रयोग भएको बैंक खाताको विवरण र खर्च गर्ने पदाधिकारीको नाम समेत उल्लेख गरी पेश गर्न भनेको छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूची पेश गरेका राजनीतिक दलले निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र तोकिएको ढाँचामा विवरण पेश गर्नुपर्ने पनि आयोगले बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। पछिल्लो नतिजा अनुसार नेपाली कांग्रेसले प्रदेशसभाको प्रत्यक्षतर्फ 105 सीट जितेको छ। 315 स्थानको मतगणना सकिँदा कांग्रेसले 105 स्थानमा जित हात पारेको हो। नेकपा एमाले 88 वटा निर्वाचन क्षेत्रमा विजयी हुँदा 2 स्थानमा अगाडि छ। माओवादी केन्द्रले 53 स्थानमा जित निकालेको छ। एकीकृत समाजवादीले 13 वटा निर्वाचन क्षेत्रमा जित हात पारेको छ। स्वतन्त्र उम्मेद्वारले 12 स्थानमा जितेका छन्। राप्रपाले 11 स्थानमा जित निकालेको छ। जसपाले 10 स्थानमा जित निकालेको छ। त्यस्तै लोसपाले 9 स्थानमा विजय भएको छ भने जनमत पार्टीले 7 स्थानमा जित निकालेको छ। नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जित हासिल गरेको छ। नेमकिपा र हाम्रो नेपाली पार्टीले 1-1 निर्वाचन क्षेत्रमा जित हासिल गरेका छन्। सुनसरी 4 मा विवादित मतदान केन्द्रको मात्रै पुनः मतगणना गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। आयोगले पूरै निर्वाचन क्षेत्रको पुनः मतगणना नगरी विवाद भएका केन्द्रकोमा मात्रै मत गर्न निर्देशन दिएको हो। सो क्षेत्रमा सत्तारूढ गठबन्धनले 600 मत एमालेतर्फ जोडेको आरोप लगाएपछि 3 दिनदेखि मतगणना रोकिएको छ। सुनसरी 4 मा संचार मन्त्री समेत रहनुभएका कंग्रेसका उम्मेद्वार ज्ञानेन्द्र कार्की र एमाले उम्मेद्वार जगदीश प्रसाद कुर्सियत बीच कड़ा प्रतिस्पर्धा भएको छ। शनिबार बसेको सर्वदलीय बैठकमा सहमति जुट्न नसकेपछि मतगणना स्थगित भएको थियो। पछिल्लो मत परिणाम अनुसार कार्कीले 23,439 मत प्राप्त गर्दा एमाले उम्मेद्वार जगदीश प्रसाद कुर्सियतले 23,341 मत प्राप्त गर्नुभएको छ। उदयपुर क्षेत्र नम्बर 1 मा निर्वाचन आयोगले कानून अन्तर्गत अधिकार प्रत्यायोजन गर्ने भएको छ। रोकिएको मतगणनालाई सुचारू गराउने विषयमा निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई अधिकार प्रत्यायोजन गरेकाले दलहरूलाई
मतगणनामा सहभागी हुन माइकिङ गरेको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि आयोगले मतगणना शुरू गर्न निर्देशन दिएको थियो। हिजो मतगणनाका क्रममा पछिल्लो पटक खोलिएको 10वटा मतपेटिकामा प्रदेशसभाको 100 मतपत्र भेटिएकाले गणना रोकिएको थियो। 63,080 मतगणना भइसकेपछि थप गणनाका लागि 10वटा मतपेटिका खोलिएको थियो। त्यसै क्रममा प्रदेशसभातर्फ 100 मतपत्र भेटिएपछि दलहरूले गणना रोक्न माग गर्दै अवरुद्ध गरेका थिए। सो क्षेत्रमा गठबन्धनका कांग्रेस उम्मेद्वार नारायण खड्का र एमालेकी मञ्जु कुमारी चौधरी बीच मुख्य प्रतिस्पर्धा छ। खड्काले 27,484 मत प्राप्त गर्नुभएको छ भने चौधरीले 25,659 मत प्राप्त गर्नुभएको छ। थापाथल स्थित बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने क्रममा भएको झडपमा 40 जना घाइते भएका छन्। बस्ती हटाउन खोज्दा सुकुम्बासीहरूले प्रतिकार गरेपछि झडप हुँदा महानगर प्रहरीका प्रमुख राजु पाण्डे सहित 40 जना घाइते भएका हुन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र महानगरको टोली स्काभेटर लिएर घर टहरा भत्काउन दिउँसो त्यहाँ पुगेको थियो। घाइतेको नर्विक लगायतका अस्पतालमा उपचार भइरहेको महानगरका प्रवक्ता नवीन मानन्दरले बताउनुभयो। वैकल्पिक व्यवस्था बिनै हटाउन थालेको भन्दै घरेलु हतियार सहित प्रदर्शनमा उत्रिएका सुकुम्बासी बस्तीका स्थानीयले गृहमन्त्री विरूद्ध पनि चर्को नाराबाजी गरेका थिए। एकीकृत बागमती सभ्यता विकास समितिले मंसिर 4 गतेसम्म अन्तिम म्याद राखेर बस्ती खाली गर्न सूचना जारी गरेको थियो। महानगरले जारी गरेको सूचनालाई बेवास्ता गरेको भन्दै आज बस्ती हटाउन बल प्रयोग गरेको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै महानगरका प्रवक्ता मानन्दरले अव्यवस्थित टहरा हटाई वास्तविक सुकुम्बासी पहिचान गरिने बताउनुभयो। सो क्षेत्रमा रहेको बस्तीका स्थानीयको नाममा कुनै पनि पुर्ख्यौली जमिन नभई वास्तविक सुकुम्बासी पहिचान गरी सरकारले सीतापाइला स्थित निर्माण गरेको आवास गृहमा राख्ने व्यवस्था मिलाउने पनि उहाँले बताउनु भएको छ। महानगरले भोलि पुनः टहरा हटाउने जनाएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बालबालिकाको व्यापक दुरूपयोग भएको एक अध्ययनले देखाएको छ। बालबालिका शान्ति क्षेत्र अभियानको अध्ययनका अनुसार निर्वाचनका क्रममा बालबालिकालाई दुरूपयोग गरिएको 216 घटना भएका छन्। बालबालिकालाई आम सभा, प्रचार प्रसार कार्यक्रम, घर दैलो अभियान लगायतमा प्रयोग गरिएको अभियानका अध्यक्ष राजेश शर्माले बताउनुभयो। उहाँका अनुसार सबै जसो प्रमुख दल र उम्मेद्वारले चुनावी प्रचारमा बालबालिकाको प्रयोग गरेको पाइएको छ। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। गहुँ खेतीको सिजन शुरू हुन साथ फेरि रासायनिक मलको अभाव शुरू भएको छ। सप्तरी जिल्लामा आवश्यक मात्रामा रासायनिक मलको आपूर्ति हुन नसक्दा उत्पादनमै ह्रास हुन थालेको छ। जिल्लामा मौजदात मल खादले किसानको आवश्यकता धान्न सक्ने अवस्था नरहेकाले तत्काल रासायनिक मलको व्यवस्थापन प्रदेश र संघीय सरकारले मिलाउनु पर्नेमा जिल्लाका स्थानीय पालिका प्रमुखहरूले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरीले बताउनुभयो। सप्तरी सदरमुकाम राजविराजको मुख्य बजार मेन रोड र लंका टोल रहेको 68 बिघा जग्गा पछिल्लो 5 वर्षदेखि बिक्री वितरण गर्न र बैंकमा राख्न रोक लगाइएपछि 5000 परिवार प्रभावित भएका छन्। बिटौरी जग्गा रोक्का गर्न र किनबेच गर्न रोक लगाइएपछि सप्तरीको राजविराजका 5000 परिवार प्रभावित भएका हुन्। सो 68 बिघा जग्गाको लाल पूर्जा छैन। जग्गा धनीसँग रहेको बिटौरी कागजातकै आधारमा यसअघि सो जग्गा बिक्री वितरण र रोक्का हुँदै आएको थियो। नगरपालिकाले यसअघि बिटौरी जग्गाको कर लिँदा सोहीको रसिदका आधारमा उक्त जग्गा बिक्री वितरण र वित्तीय संस्थामा राखेर ऋण लिने दिने कार्य हुँदै आएको थियो। तर नेपाल सरकारले गाउँ ब्लक र बिटौरीको जग्गाको खरिद बिक्री र रोक्का गर्ने कार्यमा रोक लगाएपछि उक्त जग्गा धनीहरू समस्यामा परेका हुन्। प्रतिनिधि र प्रदेश सभाको निर्वाचन परिणाम आएपछि चुनिएका जनप्रतिनिधिहरू अहिले आफ्नो निर्वाचन क्षेत्रमा दैनिक जसो मतदातालाई धन्यवाद दिन गाउँ गाउँ पुग्न थालेका छन्। विजेता उम्मेद्वारहरूले आफूहरूले जनअपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता सहित मतका लागि धन्यवाद दिइरहँदा मतदाताहरूले भने निर्वाचनका बेला गरेका प्रतिबद्धताहरू पूरा गर्न जनप्रतिनिधिहरूलाई आग्रह गर्ने गरेका छन्। भगवान राम र सीताको विवाहको सम्झनामा सप्तरीको तोपासहित ग्रामीण क्षेत्रहरूमा माटोको प्रतिमा बनाई विवाहोत्सव मनाइँदैछ। सो अवसरमा ती स्थानहरूमा मेला समेत लागेको छ। मेलामा स्थानीय उत्पादनहरूले समेत बजार पाएका छन्। अवस्थ सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा माग्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग।
नेपाल विद्युत प्राधिकरणले 4000 मेगावाट विद्युत खपत गर्न सक्ने गरी मध्य प्रदेशमा प्रसारण लाइन निर्माण गर्ने भएको छ। प्राधिकरणले सन् 2050 भित्रमा मध्य प्रदेशका बारा, पर्सा, रौतहट, महोत्तरी, धनुषा जिल्लाका दक्षिणी भेगमा रहेको मानव बस्ती र औद्योगिक क्षेत्र विस्तारलाई मध्यनजर गर्दै उच्च क्षमताको प्रसारण लाइन निर्माण गर्न लागि हो। बारा पर्सा औद्योगिक करिडोर अन्तर्गत वीरगंज क्षेत्रमा करिब 3200 र जनकपुर क्षेत्रमा 800 मेगावाट विद्युत खपत गर्ने गरी प्रसारण सञ्जाल पूर्वाधार निर्माण गरिनेछ। सो प्रसारण लाइनको निर्माण लागत 50 अर्ब रुपियाँ भन्दा बढ़ी लाग्नेछ। आन्तरिक रूपमा खपत बढ़ाउन र देशभित्र खपत गरी भारततर्फ निर्यातका लागि दक्षिण करिडोर प्रसारण लाइन चरणबद्ध रूपमा निर्माण गर्न लागि प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तत्काल आवश्यक पर्ने प्रसारण लाइन बनाएपछि अन्तर्देशीय विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माण गरिने बताउनुभयो। चालू आर्थिक वर्षको पहिलो चौमासिकमा वीरगंज नाकाबाट 32 अर्ब रुपियाँ बढ़ेको प्रशोधित तेलको निकासी भएको छ। भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत साउनदेखि कार्तिकसम्मको अवधिमा 32 अर्ब रुपियाँ बढ़ीको भटमास, पाम र सूर्यमुखीको प्रशोधित तेल निर्यात भएको हो। सो नाका हुँदै सर्वाधिक निकासी हुने वस्तुको सूचीमा भटमास पहिलो र पाम तेल दोस्रो र सूर्यमुखीको तेल चौथो नम्बरमा छन्। गत कार्तिक मसान्तसम्ममा यो नाकाबाट 17 अर्ब 20 करोड़ 90 लाख रुपियाँ बराबरको 7 करोड़ 59 लाख किलो भटमासको तेल निकासी भएको छ। यसैगरी 13 अर्ब 40 करोड़ रुपियाँ बराबरको पाम तेल तथा 1 अर्ब 58 करोड़ रुपियाँ बराबरको सूर्यमुखीको प्रशोधित तेल निकासी भएको छ। भारतले आफ्नो मुलुकका उद्योगले आन्तरिक बजारको माग धान्न नसक्ने अवस्था आएपछि छिमेकी मुलुकबाट पाम आयल, भटमासको तेल, वनस्पति घिउ आदिको आयात खुला गर्दै आएको जनाएको हो। शेयर कारोबार हुने साताको दोस्रो दिन नेप्से 15.61 अंकले घटेर 1950.37 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 3.65 अंकले घटेर 382.61 बिन्दुमा पुगेको छ। आज 236 वटा कम्पनीको 37,61,279 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 49 करोड़ 43,94,613 रुपियाँ कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको मुख्य व्यापारिक शहर सांघाई र बेजिङमा प्रदर्शन चर्किँदै गएपछि सुरक्षा व्यवस्था कड़ा पारिएको छ। चीन सरकारले कोविड नीतिलाई लिएर कड़ाई गरेको भन्दै विरोध प्रदर्शन भइरहेको छ। चीनका अधिकांश शहरमा दर्जनौं विश्वविद्यालयका विद्यार्थीले सर्वसाधारणलाई सड़कमा उतारेका छन्। कोविड नीतिले सर्वसाधारणको जीवनयापनमा कठिनाई भएको भन्दै प्रदर्शनकारीले आपत्ति जनाएका छन्। पछिल्लो समय चीनमा कोरोना भाइरस फेरि देखा पर्न थालेपछि सरकारले शून्य कोविड नीति अपनाएको छ। चीनमा कोविड विरूद्ध लगाइएको प्रतिबन्ध मार्च वा अप्रिल अघि खुल्ने सम्भावना न्यून रहेको बताइएको छ। अमेरिकाले युक्रेनलाई सस्तो साना बम र रकेट आपूर्ति गर्ने तयारी गरेको छ। युक्रेनले रूस विरूद्धको युद्धमा पश्चिमा मुलुकलाई थप हतियार सहयोगका लागि माग गरेसँगै पेन्टागनले सहयोग गर्ने तयारी गरेको अल जजिराले जनाएको छ। रूसले युक्रेनमाथि आक्रमण जारी राखेकाले परिष्कृत हतियारहरू आवश्यक रहेको भन्दै सहयोगका लागि युक्रेनले अपील गरेको थियो। अमेरिकी सेनाका प्रमुख हतियार खरिदकर्ता डग बुशले गत साता मात्र थप हतियार उत्पादनमा गति दिएको बताउनु भएको थियो। युक्रेनमा रूसले जारी राखेको आक्रमणले अमेरिकामा निर्मित हतियारको माग बढेको र आपूर्ति समेत बढाएको उहाँको भनाइ छ। अब खेल प्रसंग। अन्डर 19 राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगिताको जारी संस्करणमा सुदूरपश्चिम प्रदेशले लगातार चौथो र कर्णाली प्रदेशले दोस्रो जीत दर्ता गरेका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिमले प्रदेश 1 लाई 213 रनले फराकिलो अन्तरले पराजित गर्यो। सुदूरपश्चिमले दिएको 265 रनको लक्ष्य पछ्याएको प्रदेश 1 कमजोर ब्याटिङ गर्दै 51 रनमा समेट्यो। प्रदेश 1 का भोपाल दंगालले 10 रन जोड्नु बाहेक अन्य खेलाड़ीले दोहोरो स्कोर जोड्न सकेनन्। सुदूरपश्चिमका हेमन्त दामीले 5 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ थालेको सुदूरपश्चिमले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 264 रन बनाएको थियो। जितसँगै सुदूरपश्चिम 4 खेलबाट 8 अंक जोड्दै शीर्ष स्थानमा छ। 3 खेलबाट 2 अंक जोडेको प्रदेश 1 पाँचौं स्थानमा छ। उता मूलपानी क्रिकेट मैदानमा गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गर्दै लुम्बिनी प्रदेशले दोस्रो जीत दर्ता गरेको छ। 40 ओभरमा छुट्याइएको खेलमा गण्डकीले
प्रस्तुत गरेको 161 रनको लक्ष्य लुम्बिनीले 39.2 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीका विशाल भूषालले 52 रन बनाएका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको गण्डकीले 36.3 ओभरमा अल आउट हुँदै 161 रन बनाएको थियो। जितसँगै लुम्बिनी 3 खेलबाट 4 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिएको छ। 4 खेल खेलेको गण्डकी अङ्कविहीन बन्दै 6औं स्थानमा छ। कतारमा जारी फिफा विश्वकप 2022 को समूह एसको खेलमा दक्षिण कोरिया विरूद्ध घानाले 3-2 गोल अन्तरले जित हासिल गरेको छ। खेलको 24औं मिनेटमा मोहम्मद सालिसुले गोल गर्दै घानालाई शुरूआती अग्रता दिलाएका थिए। 34औं मिनेटमा घानाका मोहम्मद कुडुसले अग्रता दोब्बर पारे। कोरियाका लागि चो ग्यु सुङले 58औं तथा 61औं मिनेटमा 1-1 गोल फर्काए। 68औं मिनेटमा घानाका मोहम्मद कुडुसले गरेको गोल नै निर्णायक बन्यो। जितसँगै घाना 3 अङ्क सहित समूह एसको दोस्रो स्थानमा उक्लिएको छ। दक्षिण कोरिया 1 अङ्कका साथ समूहको पुछरमा छ। घाना पहिलो खेलमा पोर्चुगलसँग 3-2 गोल अन्तरले पराजित भएको हो। दक्षिण कोरियाले उरुग्वेसँग गोल रहित बराबरी खेलेको थियो। यसअघि आजै भएको पहिलो खेलमा क्यामरून र सर्बियाले बराबरी खेल्दै अङ्क बाँडेका थिए। समूह जीमा रहेका दुवै टोलीले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै क्यामरून र सर्बियाले 1-1 अङ्क जोडेका छन्। यसै समूहमा रहेको ब्राजिल र स्विजरल्याण्डको समान 3-3 अङ्क छ। यी दुई टोलीबीच आजै राति 9:30 बजे खेल सुरु हुनेछ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी खिलनाथ र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।